मतदान केन्द्रतर्फ लाग्छौं। हाम्रा संवाददाता दीपक अर्याल सहितको टोली त्यहाँ छ। अब लागौं त्यहाँ जहाँ यति बेला डेभिड पाण्डे हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। डेभिड जी, अहिले के मतदान सुरु भइसकेको, अहिले के हुँदैछ जानकारी गराउनुहोस्। दर्शकबिन हामी यति बेला पद्मकन्या कलेजमा रहेका छौं र अहिले काठमाडौँ नगरपालिकाका मेयरका उम्मेदवार नेकपा एमालेको तर्फबाट मेयरका उम्मेदवार केशव स्थापितले आफ्नो मत हाल्ने क्रममा हुनुहुन्छ र यो सँगै अब चुनावी माहौल सुरु भएको छ। केही मिनेट अगाडिबाट देशका विभिन्न स्थानबाट मतदान सुरु भएको छ र जुन संघीयताको अभ्याससँगै दोस्रो स्थानीय तहको चुनावको रूपमा लिएको यो स्थानीय चुनावसँगै नयाँ प्रतिनिधि आएर जनताको हरेक सुख दुःखमा साथ दिने भनेर मतदाताहरूले अपेक्षा गरिरहेको अवस्था छ र अहिले हामीले तपाईलाई दृश्य देखाइरहेका छौं पद्मकन्या कलेजबाट केशव स्थापित जो नेकपा एमालेको तर्फबाट काठमाडौँ महानगरपालिकामा मेयरका उम्मेदवार हुनुहुन्छ, उहाँले मतदान गर्ने क्रममा हुनुहुन्छ र हामीले तपाईलाई देशभरका विभिन्न स्थानबाट जानकारी दिइरहेका छौं। यो मतदानको प्रक्रिया, मतदाताहरूको अपेक्षा, मतदाताहरूले के सोचिरहेका छन्, आगामी 5 वर्ष कस्तो खालको जनप्रतिनिधिका साथ उनीहरू बिताउन चाहन्छन् भन्ने कुरामा उनीहरू अहिले आफ्नो यो अग्नि परीक्षामा उभिएका छन् सम्पूर्ण मतदाता र यो सँगै यो चुनावसँगै करिब 35,000 भन्दा बढी जनप्रतिनिधिहरू, स्थानीय तहका जनप्रतिनिधिहरू यहाँ स्थानीय तह सञ्चालनका लागि आउनेछन् र तिनीहरूले नै स्थानीय अथवा यो संहिताको पूर्ण अभ्यास गर्नेछन् र लोकतन्त्रको सबैभन्दा सुन्दर पक्षको रूपमा लिएको मतदान अथवा निर्वाचन प्रक्रियालाई सभ्य र भव्य, भयरहित र निष्पक्ष बनाउनको लागि निर्वाचन आयोगले विभिन्न सूचनाहरू पनि, मतदाता शिक्षाहरू पनि जारी गरिरहेको अवस्था छ र त्यसलाई पालना गर्दै अहिलेसम्म त्यस्तो खालको अप्रिय घटनाहरू घटिरहेको छैन। योभन्दा अगाडिका चुनावी अभ्यासहरूमा हेर्ने भने जुन प्रकारका विभिन्न हिंसाका कुराहरू, झैझगडाका कुराहरू आउने गर्दथे, तर यो पटक भने त्यस्तो अवस्था देखिएको छैन यति बेलासम्म। यद्यपि केही मिनेट अगाडिदेखि मात्र मतदान सुरु भएको छ र यति बेलासम्मको जानकारी पाएसम्म, यति बेलासम्म सबै स्थानको जुन जति पनि मतदान स्थल छन् ती मतदान स्थलमा शान्तिपूर्ण रूपमा नै मतदान प्रक्रिया सुरु भएको छ। हामीले यो दृश्य देखाइरहेका छौं पद्मकन्या कलेजबाट प्रत्यक्ष रूपमा तपाईहरुलाई जोडिरहेका छौं र सबैको ध्यान काठमाडौँ महानगरपालिकाले तानेको छ र अहिले काठमाडौँ महानगरपालिकाको नेतृत्व अब कसले गर्ला भन्ने सबैको चासोको विषय बनिरहेको छ। यो अवस्थामा अहिले हामीले पद्मकन्या कलेजबाट काठमाडौँ महानगरपालिकाका मेयरका उम्मेदवार, नेकपा एमालेबाट मेयरका उम्मेदवार बन्नुभएका केशव स्थापित भोट हाल्ने क्रममा हुनुहुन्छ। हामीले तपाईहरुलाई यो दृश्य देखाइरहेका छौं र खास गरी 35,221 जना जनप्रतिनिधिहरू निर्वाचित हुनुहुनेछ, जसमध्ये मेयर, त्यस्तै नगरपालिकाका मेयर, उपमहानगरपालिकाका मेयर, महानगरपालिकाका मेयर गरेर 753 जना, त्यस्तै गरेर गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष पनि त्यही दरमा रहेका छन् र उम्मेदवारहरूले जुन प्रकारले 1,45,011 जना उम्मेदवारहरू चुनावी मैदानमा उभिएका छन् र जसमध्येबाट 35,000 मात्र निर्वाचित हुनेछन् र अहिले यो स्थानीय तहको निर्वाचनमा 1,70,33,723 जना मतदाताहरूको नामावली सूचीकृत भएको छ। यद्यपि सबै मतदाताले भने जसको नाम छ उनीहरूले सबैले भने मत हाल्ने अवस्था बनिसकेको छैन। त्यसै गरी डेभिड जी, हामीले दृश्यमा अलिकति कम नै देखिरहेका छौं। त्यहाँ अब व्यवस्थापन र पत्रकारहरूलाई छुट्याइएको स्थानको कारण पनि यो असहजता त्यहाँ छँदैछ। तपाईँ त्यहाँ प्रत्यक्ष रूपमा हुनुहुन्छ, प्रत्यक्ष रूपमा दृश्य देखिरहनु भएको छ। यो जानकारी गराउनुहोस् न, अहिले काठमाडौँ महानगरपालिकाका मेयर केशव स्थापित मतदान गर्ने चरणमा हुनुहुन्छ अथवा गरिसक्नु भएको अवस्था हो? अहिले मतदान गर्ने क्रममा हुनुहुन्छ। आफ्नो जुन मतदान गर्नुभन्दा अगाडिपट्टिका जुन प्रक्रियाहरू छन् ती प्रक्रिया पूरा गर्ने क्रममा हुनुहुन्छ र हामीले यो दृश्य देख्न सक्छौं। सम्पूर्ण धेरैजसो अधिकांश सञ्चार माध्यमहरू यहाँ आएर जुन यो सबैलाई उत्साह अथवा चासोको विषय बनेको छ काठमाडौँ महानगरपालिकाको मेयरको
आकांक्षीहरूको मतदान प्रक्रिया सोही दृश्य कैद गर्नको लागि सञ्चारकर्मीहरू यसरी उभिरहेको अवस्था छ भने अन्य अत्यन्तै शान्त तरिकाबाट जुन योभन्दा अगाडिपट्टि हामीले रत्नराज्य मतदान केन्द्रबाट जुन दृश्य देखाएका थियौँ 10-10 जनाको समूह बनाएर यहाँ जुन मतदाताहरूलाई भित्र प्रवेश गराउने र त्यस पछाडि त्यो सकिसके पछाडि फेरि अर्को ग्रुप पठाउने जुन त्यहाँ गरिएको थियो सोही अनुसार नै यहाँ पनि त्यसै गरी नै व्यवस्थापन गरिएको छ। त्यसबाहेक आज जुन मौसम पूर्वानुमान महाशाखाले जुन प्रकारले अथवा मौसमविदहरूले जुन पूर्वानुमान गरिरहेका छन् मौसमको विषयमा त्यस विषयमा पनि सचेत भएर त्रिपाल लगायत जति पनि आफ्ना यो मतदाताहरूले दिएको मतलाई सुरक्षित गर्न र मतदातालाई पनि सुरक्षित गर्नको लागि अथवा सुरक्षित तवरमा निर्वाचन सम्पन्न गर्नको लागि सम्पूर्ण तयारीहरू पनि पुरा गरिएको छ र अहिले मतदानको हामीले यो दृश्य पद्मकन्या कलेजबाट देखाइरहेको अवस्था छ। देवडीजी पद्मकन्या कलेजमा अहिले जसरी मतदान सुरु भइसकेको छ र त्यहाँ अहिले काठमाडौँका मेयरका उम्मेदवार केशव विस्थापितले मतदान गर्दै हुनुहुन्छ। यहाँले जानकारी गराएको नै धेरै समय भइसकेको छ। हामीले यो प्रत्यक्ष प्रसारण जोडेको नै धेरै समय भइसकेको छ भनेपछि एकजना मतदातालाई मतदान सम्पन्न गर्नको लागि समय निकै लाग्ने देखियो होइन। अब यसले अरू मतदाताहरूले क्रमैसँग मतदान गर्दै गर्दा कति समय लाग्ने अथवा यो जसरी एउटा 5 बजेसम्मको समय तोकिएको छ यसमा आम मतदाताहरूले सहज रूपमा मतदान गर्न सक्ने नसक्ने अवस्था त्यो कस्तो देखिन्छ? तपाईँको विश्लेषण के हो त्यहीँ रहेर प्रत्यक्ष रूपमा यी सबै दृश्य र यी सबै प्रक्रियाहरू निहालिरहँदाखेरि? अब खास गरी हामीले लामो समयदेखि यही दृश्य नै देखाउन खोजिरहेका छौँ तपाईँहरूलाई। जुन प्रकारले एकजना उम्मेदवार अथवा एकजना मतदातालाई जुन प्रकारले अहिले समय खर्चिएको अवस्था छ यदि यही समय नै निरन्तर खर्चिरहने हो भने दिनभरिमा अथवा जुन तोकिएको निर्वाचन आयोगले तोकिएको छ त्योभन्दा जुन तोकिएको अवधिमा अत्यन्तै कम मत खस्ने देखिन्छ। अहिले हामी यो दृश्य देखाउँछौँ त्यस पछाडि हामी फेरि थप कुराहरू गर्नेछौँ। केशव स्थापित जो नेकपा एमालेका काठमाडौँ महानगरपालिकाका उम्मेदवार हुनुहुन्छ केशव स्थापित उहाँले मतदान गर्ने क्रममा हुनुहुन्छ। हामीले यो दृश्य देखाइरहेका छौँ तपाईलाई पद्मकन्या कलेजबाट प्रत्यक्ष रूपमा। 7:22 गइसकेको अवस्था छ। यो पद्मकन्या कलेजको यो मतदान स्थलमा पहिलो मत हुनेछ। 22 मिनट ढिला भइसकेको छ। हामीले समय हेर्ने हो भने काठमाडौँ महानगरपालिकाका नेकपा एमालेका तर्फबाट मेयरका उम्मेदवार केशव स्थापितले भर्खरै मतदान गरिसक्नु भएको छ र अब यस पछाडि अन्य मतदाताहरूले पनि यस बुथमा अथवा यस मतदान स्थलमा मतदान केन्द्रमा आफ्नो मत खसाल्नुहुनेछ र आफ्नो जनप्रतिनिधि छान्नको लागि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ। हामीले उहाँलाई देखिरहेका छौँ र हामीले जोड्न चाहन्छौँ। आज धेरै बोल्न मिल्दैन, म घामतिर फर्किएको छु यति हो, अरू केही छैन। जे सुनिश्चित छ त्यसमा तपाईको के हुन्छ? म घामतिर फर्किएको छु यति हो, अरू केही छैन। उहाँ भर्खरै मात्र केशव स्थापित यहाँबाट मतदान गरेर निस्किसक्नु भएको छ। तर जुन प्रकारले एकजना मतदाताको लागि 7 बजे सुरु गर्ने भनेर भनिएको थियो र जुन प्रकारले यहाँ ढिलाइ भएको अवस्था छ यो ढिलाइले एकजना मतदाताको लागि जुन निर्वाचन आयोगले तयार गरेको करिब छाप हान्नको लागि करिब 50 सेकेन्ड र त्यस्तै गरेर सम्पूर्ण तयारीको लागि जुन 4-5 मिनट लाग्ने भनेको थियो त्यो अनुसार भने अत्यन्तै लामो समय लाग्ने देखिएको छ र हामीले यहाँबाट प्रत्यक्ष रूपमा जोडिरहेका छौँ। हामीले काठमाडौँ महानगरपालिकाका मेयरका उम्मेदवार केशव स्थापितलाई पनि जोडिरहेका छौँ। यहाँ भर्खरै विभिन्न व्यक्तिहरू आफ्नो मतदान गरेर यहाँ आउनुभएको छ। हामीले प्रत्यक्ष प्रसारण मार्फत यो दृश्य देखाइरहेका छौँ। उहाँले के भन्नुहुन्छ, कस्तो अनुभूति गर्दै हुनुहुन्छ भन्ने विषयमा हामीले उहाँलाई पनि जोड्नेछौँ। मुलुक यो पुनरुद्धारणको नयाँ चरणमा प्रवेश गरिसकेको छ। यो घामतिर फर्किने अनि मनन गर्ने पुनर्जागरण सुरु भएको छ। त्यसको नेतृत्व काठमाडौँ महानगरपालिकालाई के सन्देश दिनुहुन्छ? आज मतदान प्रभावित गर्न पाइँदैन। सूर्यतिर फर्काउने, नमस्कार गर्ने, मौन बस्ने, मतदान गरे घरमा आराम गर्ने।
अरू केही दसैँ भने कति सठिक उत्तर छ तर उहाँ हामीले यो देखाइरहेका छौँ भर्खरै मात्र मत दान गरेर आइसक्नु भएको छ बजार पद्मकन्या कलेजमा काठमाडौँ महानगरपालिकाका मेयरका उम्मेदवार केशव स्थापित र हामीले यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ प्रत्यक्ष प्रसारण मार्फत र देशभर नै अहिले मतदान सुरु भइसकेको छ करिब 35,000 मतदाता अथवा 35,000 उम्मेदवार चयनको लागि अहिले 1,45,000 भन्दा बढी उम्मेदवारहरू यहाँ चुनावी मैदानमा उत्रिएका छन् र जसमध्येबाट 35 जाने यसो घामतिर फर्किने नयाँ कलेजबाट प्रत्यक्ष रूपमा दृश्यहरू देखाइरहेका छौँ र जुन प्रकारले उत्साह देखिएको छ जति पनि मतदाताहरू छन् योभन्दा अगाडिपट्टिका दृश्य देखाइएका दृश्यहरू र अहिले पनि एक प्रकारको माहौल सिर्जना भएको छ उम्मेदवारहरूले अहिले भर्खरै हामीले केशव स्थापितसँग पनि कुरा गरिरहँदाखेरि उहाँले आफ्नो आचार संहिताको कारणले गर्दाखेरि धेरै बोल्न नमिल्ने भनेर आफ्नो छोटो मतदान गरेको मात्र जानकारी गराउनु भएको छ हामीले तपाईलाई विभिन्न देशका विभिन्न स्थानबाट निरन्तर रूपमा प्रत्यक्ष प्रसारण मार्फत जोड्नेछौँ केही समय पछाडि हामी अर्को स्थानबाट तपाईमा जोडिनेछौँ अहिले भने तपाईँको ध्यान प्राइम टाइम्स टेलिभिजनको केन्द्रीय स्टुडियोतिर जोड्न चाहन्छौँ धन्यवाद डेभिडजी हाम्रा संवाददाता डेभिड पाण्डे यति बेला काठमाडौँको पद्मकन्या कलेज मतदान केन्द्रबाट प्रत्यक्ष रूपमा हामीसँग जोडिनु भएको थियो र त्यहाँ मतदान भइरहेको दृश्य पनि हामीले यति बेला प्रत्यक्ष रूपमा हेऱ्यौँ विशेष गरेर काठमाडौँ महानगरपालिकाका लागि नेकपा एमालेका उम्मेदवार केशव स्थापितले मतदान गर्नुभएको छ र यससँगै त्यहाँ मतदानको प्रक्रिया सुरु भएको छ मतदान सुरु भइसकेको छ काठमाडौँको पद्मकन्या कलेज मतदान केन्द्रमा र उहाँले केही छोटो प्रतिक्रिया पनि दिनुभएको थियो र मौन अवधि विशेष गरेर अब आज मतदान भएकोले प्रभावित गर्न नमिल्ने भन्दै छोटो प्रतिक्रिया पनि दिनुभयो हामी देशैभरबाट कुन कुन मतदान